नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा म भूपाल रिटेल। नेकपा एमालेको प्रथम विधान महाधिवेशन सकिएको छ। यो विधान महाधिवेशनका सन्देश आम रूपमा नेपाली समाजलाई, समकालीन राजनीतिक दलहरूलाई, अन्तर्राष्ट्रिय जगतलाई के हो? एक यो विषय आजको कार्यक्रममा उठान हुनेछ। दोस्रो, प्रतिनिधि सभा दुई पटक विघटन भए पछाडि र प्रधानमन्त्रीबाट केपी शर्मा ओली हटिसके पछाडि राजनीतिले जुन गति लिन्छ र स्थिरताको जुन उद्घोष गरिएको थियो त्यसले पनि नेपाली राजनीति त्यो कङ्गारो गतिमा कुद्न सकेन, बरु कछुवाकै तालमा छ। बुद्धिजीवीहरू त्यो भन्छन्। यसको खास कारणहरूमा पछिल्ला समय आम सञ्चार माध्यममा सार्वजनिक भएका विवरण आधार मान्ने हो भने प्रधान न्यायाधीशले पनि मन्त्री परिषदमा भाग खोज्नुभयो भनेर आरोप लगाइएको छ। त्यसलाई प्रधान न्यायाधीशले खण्डन गर्नुभएको छ। तथापि यो विषय किन यसरी जोडिएर आयो, यो पनि विषय आजको कार्यक्रममा उठान हुनेछ। र हाम्रो राजनीतिको मूल जड समस्या के हो? कतिपय भन्छन् पार्टीभित्र गणेश प्रवृत्ति हावी भयो, कार्तिक प्रवृत्तिलाई बाइपास गरियो। गणेश प्रवृत्ति भनेको मातापितालाई वरिपरि घुमेको, गणेश भक्तलाई मैले अपमान गर्न खोजे होइन। कार्तिक प्रवृत्ति भनेको कुमार प्रवृत्ति, जो कर्म गर्थे तर उनले त्यो किसिमको न्याय पाउन सकेनन् भनिन्छ। खास समस्या यही हो त। प्रत्येक राजनैतिक दलभित्र देखिन्छ निकटका र नजिकका मानिसहरू त्यो आसपास, त्यो घेरामा चाप्लुसी, चाकडी हुँदा यतिसम्म देखियो महाधिवेशनमा यो बोतल मैले ल्याएकै छु। प्रथम महाधिवेशनमा एमालेको पानीको बोतलमा सुद्धा यसरी केपी शर्मा ओलीको फोटो टाँसिएको छ। यो हदको विवाद किन छ? यो विषय मूल रूपमा आजको कार्यक्रममा उठान हुनेछ। हामीसँग वाम बुद्धिजीवी प्राध्यापक डाक्टर बद्रविशाल पोखरेल हुनुहुन्छ। स्वागत छ यहाँलाई। हवस्, नमस्कार। आराम हुनुहुन्छ? आराम। सबैभन्दा पहिला एउटा वाम बुद्धिजीवी र चिन्तकको हिसाबले तपाईँ एमालेको प्रथम महाधिवेशनमा सरिक पनि हुनुभयो होइन? भए। बुद्धिजीवीको चेतले चाहिँ अलिक फरक, त्यो कार्यकर्ता जो भनिसक्दा थपक्कै मान्ने भन्दा अलिक फरक सोच्छ, त्यसलाई क्रिटिकल्ली पनि हेर्छ। तपाईँले त्यहाँ के देख्नुभयो? त्यहीँबाट सुरु गरौँ न, अलिकति त्यसको समीक्षाको। धन्यवाद। महत्त्वपूर्ण विषय छ। प्रथम विधान महाधिवेशन हो यो, र मैले चाहिँ सूक्ष्म रूपमा कमजोरी के रहे र सकारात्मक कुरा के रहे सबै मैले हेरेँ, अध्ययन गरेँ। मसिनो ढङ्गले अध्ययन गर्दाखेरि अब यो कम्युनिस्टहरूको कुरा के छ भने व्यष्टि र समष्टि भन्छन् के। व्यष्टि भनेको अंश, समष्टि भनेको समग्र। अब समग्रमा हेर्दाखेरि एउटा खालको निष्कर्ष निक्लिन सक्छ। व्यष्टि र अंशमा हेर्दाखेरि फेरि अर्को खालको निष्कर्ष निक्लिने खतरा हुन्छ। त्यसैले समग्रतामा हेर्दाखेरि सकार पक्षहरू छन्, अंशमा वा व्यष्टिमा हेर्दाखेरि चाहिँ धेरै र गम्भीर नकारात्मक पक्षहरू मैले देखेँ। अंश र व्यष्टिबाटै जाउँ त। अंश र व्यष्टिबाटै जाउँ। होइन, अंश व्यष्टिमा हेर्दाखेरि चाहिँ, अंशमा हेर्दाखेरि चाहिँ मैले भन्ने गरेको 95% एमाले त भइगयो। अरू कम्युनिस्टहरू त त्यो त 99% भन्दा हुन्छ। एमाले चाहिँ 97%, अरू कम्युनिस्टहरू चाहिँ अलिकति दायाँमा अतिवादी सोचबाट ग्रस्त छन् नि, तिनमा त तपाईँको 99%। धर्म, संस्कृति र सांस्कृतिक रूपान्तरणको विषयमा 0 र लगभग 0मा छन्, 0। जबकि समाजलाई गुणात्मक रूपान्तरण गर्ने भनेको संस्कृति हो, सांस्कृतिक रूपान्तरण हो। अहिलेको नेपालको संविधानले पनि सांस्कृतिक रूपान्तरण सम्बन्धी महत्त्वपूर्ण कुरा उल्लेख गरेका छ। त्यो कुरा यिनले पढेका छैनन्, पढे पनि बुझेका छैनन्, बुझे पनि त्यो काम त्यो ढङ्गले काम गर्न सकेका छैनन्। त्यो विषयलाई महाधिवेशनसँग कसरी रिलेट गर्न सकियो फेरि? होइन, रिलेट त अब समूहमा त्यो कुरा उठाएको थियो। ग्रुप डिस्कसनमा अत्यन्तै महत्त्वपूर्ण चाहिँ नेताहरूलाई। त्यहाँ नकार पक्ष बताउनु न सुरुमा। नकार पक्ष के? नकार पक्ष त कस्तो छ भन्दाखेरि अब चाहिँ तपाईँको अब एउटा बन्द सत्रको जुन गरिमा हो त्यसअनुसार त्यहाँ थपक्क सबै बसेर ध्यानपूर्वक सुन्नुपर्नेमा लखर बाहिर हिँडेको मैले देखेँ होइन। अनि त्यसपछि तपाईँको नेताहरू नै पनि तपाईँको के छ भन्दाखेरि नम्र नमस्ते गरेपछि चिन्ने,
नभए कार्यकर्ता बुद्धिजीवी लेखकलाई पनि नचिन्ने एकजनासँग मेरो परो मेरै परो मैले नम्र नमस्ते गरेपछि म परिचय दिएपछि म तपाईँलाई चिन्छु भन्नुभयो उहाँले। पहिले किन चिन्नु भएन? तपाईँलाई ढोगेपछि मैले चिन्नु पर्ने, तपाईँलाई ढोग्नु पर्ने पहिले अनि म चिन्नु पर्ने भनेर उहाँहरूसँग भने। अनि मार्क्सवाद र महिलावाद एउटै हाराहारीमा राख्ने चिन्तन भएका महिलासँग पनि मैले छोटो संवाद गरेँ। त्यो भनेको के हो? त्यो भनेको मार्क्सवाद र महिलावाद एउटै हाराहारीमा राख्न मिल्छ? मार्क्सवाद कहाँ आकाश, कहाँ मार्क्सवाद, कहाँ महिलावाद, कहाँ मधेसवाद, त्यस्तो कुरा गर्न मिल्छ? स्थायी कमिटीमा चाहिँ उपल्लो तहका नेत्रीहरू अथवा भन्दै हुन्छ बकाइदा डाक्टर बिन्दा पाण्डे महिलावाद भनेर हिँड्नुहुँदो रहेछ उहाँ। मैले ती सवाल जवाफ गरेँ एकान्तमा, यो भएन, यो कहाँ मार्क्सवाद कहाँ महिलावाद, हुँदैन यो, म त लेखिदिन्छु नि, लेख्नुहोस्, मेरो नाम सहित लेख्नुहोस् भनेर उहाँ अलिक जरक्क जर्किनु भयो। अब यस्ता प्रवृत्तिहरू चाहिँ तपाईँको त्यहाँ देखियो। अब उद्घोषकले तपाईँको त्यो खाएको पानीको बोतल खानेकुराहरू खाएपछि त्यसलाई सडकका कतै होइन फोहोर फाल्ने ठाउँमा हाल्नु होला भनिरहेछ, जहाँ खाए त्यहीँ फालेर हिँडिरहेछ होइन। एउटा ज्येष्ठ नागरिक तपाईँको पुरानो चाहिँ के भने घनश्याम चाहिँ के भने भट्टराई दर्शन भनेर भन्थे, उहाँ चाहिँ तपाईँको यहाँ रत्न पार्कदेखि तपाईँको त्यो कच्ची गल्लीमा चाहिँ पछाडि सिटमा बस्नुभयो, अगाडि युवा एकदम चाहिँ जगरखट्टे चाहिँ युवाहरू बलिया बाङ्गा चाहिँ अगाडि बसे, त्यो बुढोको ढाड भाँचे अब के हुन्थ्यो। त्यसैले यो कम्युनिस्ट मैत्री होइन, कम्युनिस्ट आदर्श, जनताको बहुदलीय जनवाद अनुसारको आचरण विचार संस्कारको अभाव पर्याप्त छ। त्यहाँ मैले त भेटेपछि म तिनलाई सक थेरापी गर्ने खालको मान्छे परेँ। स्खलन छ त्यो सभ्यतामा, स्खलन त नभनौँ, सुधार्न सकिने ठाउँ छ, तर सुधार्न दिशामा चाहिँ अब नेतृत्व पङ्क्ति लाग्नु पर्यो। मैले त पार्टी अध्यक्षलाई नै म एकपल्ट भनिरहेको छु मैले। तर एउटा सुनिएको चाहिँ पार्टी अध्यक्ष आएपछि सब झराकझुरुक नेगुरमुन्टिनी नभने जस्तो मुन्टो उँधो लगाउने, त्यति बेला गणेश प्रवृत्तिहरू देखा पर्ने, अरू बेला चाहिँ खाकै छ भनेर आफ्नो स्वार्थ अनुरूपको व्यवस्था गरिदिने। उनको नजर पर्यो सब ठिकठाक, नजर परेन यो सबै आफैले मैले पाएको नि, तर पाएको छ दिएर फेरि अनि गर्न फेरि के सम्म गरेको छ चाकडीको हद सम्म त उहाँले गर्नु भनेर त लाएन। चाकडीको हद पानीको बोतलमा देवत्वकरण भन्छन् क्या, व्यक्ति पूजा कम्युनिस्ट संस्कार सभ्यताले सिकाउँछ यही व्यक्तिको पूजा गर्नुपर्छ भनेर। अब तपाईँले भनेको कुरा चाहिँ अब सबै टाउको निहुराउँछन् भन्ने कुरा हाम्रो परम्परागत विरासतका कारणले पनि उहिलेदेखि सामन्तवादबाट ग्रसित मानसिकताका कारणबाट टाउको निहुराउने संस्कारबाट हामी लामो समयसम्म अभ्यस्त हुँदै आएको हुनाले त्यो संस्कार रहेको हुनसक्छ, हुन्छ। कम्युनिस्ट पनि तपाईँको कम्युनिस्ट पनि तपाईँको के भने मात्रात्मक क्रान्तिकारी हुन् नि, होइन क्रान्तिकारी त हुन् नि, तर जन्मसिद्ध क्रान्तिकारी कोही हुँदैन नि त, कामले काम सिकिन्छ। कार्ल मार्क्स पनि तपाईँको के भने एकैचोटि एकदम प्रकाण्ड मार्क्सवादी 99% मार्क्सवादी त होइन। तर मार्क्सवादले के भन्छ भने डाक्टर साहब अब यसमा त यो तपाईँ अब यो मुख हुँदाहुँदै नाकले पानी पिउनु जस्तो हुन्छ, तपाईँ त्यो हदको तपाईँसँग ज्ञान छ। थमस हब्स प्रकाण्ड विद्वान, उनले चाहिँ तपाईँले भने जस्तो जन्मिदाका आदतहरू मान्छेका व्यक्तिगत स्वार्थहरूले राजनीतिको सिद्धान्तलाई पनि खाइदिन्छ र ग्रसित बनाइदिन्छ, त्यो आशय उनले एउटा भनाइमा व्यक्त गरेका छन् एउटा पुस्तक मार्फत। भनेको यी अरू वादहरूलाई व्यक्तिको आदतले खिच्न सक्दैन, त्यही प्रवृत्ति हो यो। व्यक्तिको आदतले किच्न सक्दैन कि किच्न सक्यो? सक्दैन। व्यक्तिको आदतलाई आदर्शले खिच्न सक्दैन, सिद्धान्तले खिच्न सक्दैन। व्यक्तिको आदतलाई आदर्श वा सिद्धान्तले खिच्न सक्दैन। अब यो चाहिँ दुई पाटबाट हेर्नुपर्छ। हेर्नुहोस्, एउटा तपाईँको जन्मसिद्ध जर्नेल, जन्मिँदै राजा, जन्मिँदै काजी होइन, छिन्ताङ काण्ड पिस्कर काण्डका हत्यारा
5,000 त मैले मारेको हुँ भन्ने चाहिँ के भन्दाखेरि त्यस्तो चाहिँ के भने एउटा नालायकी जुन चरित्र भएका मान्छेहरूलाई लिपापोती गर्नुपर्छ। लिपापोती गर्नका लागि उसको बखान अनावश्यक अतार्किक असत्य बखान गर्नुपर्छ, पखाल्न त्यसो गर्नुपर्छ। त्यसो गरेर सामन्तवादले आफूलाई देवताको अवतार बनाएको हो। उनले मारेका, राजाले मारेका सबै राक्षस, उनले बिहे गरेका सबै रानी, त्यो संस्कार र आदतबाट अगाडि बढेको हुनाले र त्यस्तो खालको प्रवृत्तिलाई चाहिँ व्यक्ति पूजा भन्न सकिन्छ, देवत्वकरण पनि भन्न सकिन्छ। र त्यो लामो समयको अभ्यासको कारणबाट मान्छेले त्यो विषयमा कसैले चर्चा गर्दैन, चियो चर्चै गर्दैन। पूर्व राजा ज्ञानेन्द्रले अनि धर्मनाथ ढकालहरूको टाउको काटेर आउने अरूको चाहिँ पर्छ पर्दैन। अब टाउको काट्ने कुरा चाहिँ नि जिउँदै मार्ने र अर्को किसिमले मार्ने, दुई किसिममा मार्ने तरिका छन्। हेर्नुहोस्, त्यही त होइन तपाईँले कुरा त्यहाँको जाति मलाई पनि थाहा छ। निर्धा निमुखा किसान मजदुरलाई उनको रगत पसिना चुसेर खोक्रो बनाएर है दाल दले जस्तो दलेर अत्यन्तै असह्य भएपछि मान्छेले हात छोड्छ। हेर्नुहोस्, तपाईँलाई मैले एकपल्ट हिर्काउँदा तपाईँ सहनु होला, दुईपल्ट हिर्काएमा तपाईँले मलाई मेरो हात रोक्नुहुन्छ के? मान्छेको प्रवृत्ति हो, मान्छे सहन सक्दैन। अत्याचार भएपछि नि दासहरूले विद्रोह गरेका छन्। त्यस कारणले त्यो टाउको काट्नेहरूलाई पनि त लिपोत गर्नु पर्ला नि त। होइन, त्यस्तो लिपोत गर्नुपर्ने खालको त्यसो गरियो भने चाहिँ त्यो राम्रो होइन। तर संस्कृतिलाई को दह्रो बलियो आधार र जग बनाउने हो भने प्रगतिशील संस्कृतिको पनि एउटा आफ्नो जग बनाउनुपर्छ। किनभने तपाईँले अहिले भनिसक्नु हो ओलीको देवत्वको कुरा व्यक्ति पूजा भन्नुभयो, उहाँले गर भनेर पक्का ला होइन होला। होइन होइन, म आइसक्दा तिमीहरू प्रतिवादै गर्नुहुन्न, निगुरमुन्टी नहौ पनि उहाँले भनेको छैन होला। त्यो निर्देशन त मलाई जहाँसम्म छँदै छैन। हो, उहाँ आइसक्दाखेरि निगुरमुन्टी हिँडिसकेपछि चर्को आलोचना त्यो खालको प्रवृत्ति पनि छ रे, सुनिएको है। अब यो त हामीलाई थाहा होइन, यसो छ रे है, बाहिर सुनिन्छ। होइन, मुखिजेल बोल्न नसक्ने हो, अनि पूजा चाकडी के देऊ न देऊ भन्न नसक्ने, मेरो क्षमता छ दिनुहोस् गर्न सक्छु नभन्ने, दिनका लागि खुसी पार्ने क्या। अब बोको काटिदिन्छ नि, शक्तिका उपासकहरूले त बोको काट्छन्, खसी काट्छन्, यो बेला बलि दिन्छन्। नवरात्र सुरु हुँदैछ, त्यसो हुँदो त्यस्तै खुसी पार्नका लागि यो फोटो टाक्ने, त्यसो भए त मैले धेरै पाउनु पर्थ्यो नि त। यो के भएको? म जति खुसी पार्ने त तपाईँको हो। अहिले राष्ट्रपतिको पक्षमा तकमा त पाउनु भयो त। तकमा चाहिँ अब कहाँबाट संयोगले कहाँबाट के भयो होइन, त्यो चाहिँ देउ भने होइन। अब तपाईँले भनेको व्यक्ति पूजा र देवत्वकरणको सन्दर्भमा चाहिँ देवता भनेको नि दिनेलाई देवता भन्ने हो। समाजलाई, देशलाई, जनतालाई, दुनियाँलाई जसले दिन्छ नि ज्ञान, बुद्धि, चेतना, विकास, निर्माणका कुराहरू जसले धेर दिन्छ नि त्यो देवता हो। त्यसको अर्थ देवता हो। अब देवता भनेको यो संसार सृष्टि गर्ने आदि इत्यादि भनेर प्रचार गरियो, चर्चा गरियो होइन, परमेश्वर भनियो होइन, ईश्वर भनियो, त्यो बेग्लै पाटो हो। तर ईश्वर भनेको आफ्नो समयको, आफ्नो भूगोलको, आफ्नो सम्प्रदायको एउटा चाहिँ के भने समाजको हित गर्ने बलशाली, बुद्धि, विद्या, बल, प्रभावशाली मान्छेलाई ईश्वर बनायो। अब यहाँ ओलीको प्रश्नमा चाहिँ तपाईँले म भन्छु त त्यो अहिले तपाईँ देख्नुहुन्छ नेपालमा कतिवटा सरकार बने, अहिले कति प्रधानमन्त्री भए। कुन प्रधानमन्त्रीको पालामा तपाईँको पनि 8 लाख घरबारविहीन भूकम्प र सुनामी पीडितहरूका घर बनेको कहाँ थियो? भन्छन् मान्छेहरू यो त सनातनी कुरा हो, सरकारले नियमित गर्ने कुरा। एउटा पञ्चमी पाइला सारा जस्तो सार्छ सरकार, अर्को द्रुत गतिमा तेज रफ्तारमा तपाईँको सबै विकास निर्माणका अभियानलाई अगाडि बढाउँछ। अनि त्यो चाहिँ के भनेदेखि त्यो नराम्रो काम हो र? राम्रो कामको बखान गर्नु देवत्वकरण गर्नु होइन, राम्रा कामको चर्चा गर्नु चाहिँ के अरे व्यक्ति पूजा होइन। असल कामलाई प्रोत्साहन गरियो भने अर्कोलाई पनि असल गर्ने एउटा संस्कार विकास हुन्छ, देखासिकी गरिखा हुन्छ। त्यस कारणले मलाई तपाईँले भने जस्तै मलाई पनि लाग्यो, एक मनले मैले सोचेँ देवत्वकरण हो त हो कि भन्ने पनि लाग्यो मलाई। अनि अर्को पाटबाट हेर्दाखेरि देवत्वकरण होइन। यो फोटो त होइन, देवत्वकरण होइन, मैले बुझिसकेँ। म त त्यो चाहिँ बोतलै बोकेर हिँडेको छु त, बोतलै बोकेर हिँडेको छु। त्यसकारणले जो नालायक प्रवृत्ति, देश र जनताका लागि फुटोकौडी केही नगर्ने, ठगी खाने होइन, त्यस्तो खालको व्यक्तिलाई
लिपापोती गरेर जनतालाई भ्रम छर्ने चाहिँ त्यो पक्ष चाहिँ देवत्वकरण गर्ने, व्यक्ति पूजा गर्ने कुरा हो। गुणीजनको गुणको कदर गर्नु चाहिँ व्यक्ति पूजा पनि होइन, देवत्वकरण पनि होइन। तर अब प्रधानमन्त्री वा ओलीले गरेको कामको कृति राखिदिनका लागि बोतलमा फोटो राख्न जरुरी छ र भने यो देवत्वकरण भएन, यो व्यक्ति पूजा भएन। अब सुन्नुस् ओलीको फोटो राख्दैमा कृति रहने, कहाँ फोटो मात्रै। सामन्तवादले के गर्यो? बिहान जुरुक्क उठेपछि कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती भनेर पढायो। अनि भात खाने बेलामा भूरुभ स्वा भूपतये स्वा, आफूले मसिनो खस्रो चामलको भात खायो अथवा ढिँडो खायो, अनि घिउ चिनी मिसिएको चाहिँ भूपतये स्वा, राजालाई स्वा भनेर चढायो। बिहानदेखि बेलुका रातिसम्म भए नभएको केही न केही तपाईँको के भने जन्मिँदै जर्नल क्षमता बुद्धि ज्ञान खासै नभएको है, सबैलाई फेरि होइन। पृथ्वीनारायण शाह यसमा अपवाद होलान्, अथवा चाहिँ राजालाई महेन्द्रलाई पनि त्यसमा केही राम्रा कुराहरू भनिएलान्। तर प्राय राजा महाराजा भनेको सुरा सुन्दरीमा मस्त, भोगविलासमा चुर्लुमा डुबेको नालायक चरित्रलाई लिपापोती गर्नका लागि नालायक नेतालाई पनि भन्छु म, नालायक नेतालाई जसले जनतालाई भ्रमित पारेर चाहिँ म ठुलो हुँ या हुँ त्या हो भनेर भन्छ, त्यस्तालाई चाहिँ लिपापोती गर्नु, अनावश्यक बखान गर्नु चाहिँ देवत्वकरण हो। जसले दिएकै छैन जनतालाई, केही दिएकै छैन बाबा। जसले दियो जनतालाई 140वटा तुइनमध्ये 132-33वटा तुइन विस्थापित भए कुन सरकारको पालामा भएको थियो? अहिले पाइपबाट डिजेल आइरहेछ, वर्षको 1.5 अरब रुपियाँ चाहिँ के भन्दाखेरि चाहिँ के अरे ढुवानी खर्च जोगिया छ, कुन सरकारमा पालामा भएको थियो? होइन, त्यसरी हेर्नु पर्यो। उहाँलाई लिपापोती गरेको अथवा बोतलमा हेरी फोटो झुन्डाको जे गरिन्छ, कतिपयले बा भनेको प्रसङ्ग पनि जोडाउँछन्। यी चिजहरू उहाँलाई व्यक्ति पूजा गरेको होइन। बा त भन्छन् हो, बिपीलाई सान्दाई भन्छन्, पुष्पलाललाई माललाई भन्थे, अब तपाईँको होचिमिनलाई काका भन्थे। साह्रै प्रिय मान्छेलाई नि, आँखामा राखे पनि नबुझाउने मान्छेलाई नि आफ्नै परिवार जस्तो ठान्छन्। यो सामान्य कुरा हो, अति सामान्य कुरा हो। पार्टीलाई एउटा परिवार मान्ने हो भने त्यो परिवार मिलाउन नसकेको मान्छेलाई आँखामा राख्ने, बिजाउन नसक्ने भनेर तपाईँले फेरि यो कुन? अब यो फेरि तपाईँले के गर्नु हो भने नि, स्वास्नी चाहिँ पहिलेजना कसम खाएर बसेकी छ। स्वास्नीकै एउटा उदाहरण, घर परिवारको कसैको घर परिवारको श्रीमती चाहिँ कसम खाएर यो मुर्दासँग म बस्दै बस्दिनँ, म पहिला जान्छु भनेर कसम खाएर बसेकी छ। तपाईँ फकाउन सक्नुहुन्छ? के दिएर फकाउन सक्नुहुन्छ? साडी, घोडा गाडी, गरगहना जे दिए पनि तपाईँको फकिन्न। के गर्नुहुन्छ अब? अनि यस्ता कुराको चाहिँ के भने राजनीतिमा त्यो कुरा अर्थ हुन्छ? राजनीति भनेको त एकले अर्कालाई सिद्ध्याउने हो, समाप्त पार्ने खेल हो। दाजुले भाइलाई समाप्त पार्छ राज्यका लागि, शासनका लागि। अनि माधव नेपाल फकिन्थे, प्रचण्ड फकिन्थे, जसले कसम खाएर तपाईँको यो कम्युनिस्ट आन्दोलनलाई चाहिँ के भने क्षतविक्षत पार्न कसम खाएका छन्, बाह्य शक्तिको इसारामा उफ्रिया छन्। अहिले देख्नु भएन प्रधान न्यायाधीशसँग जोडियो कुरा? किन भन्दा नेपालका सबैलाई बेइमान, बदनाम र यी काम नलाग्ने पत्रु हुन् भन्ने सिर्जना गर्नका लागि राष्ट्रपतिलाई खुइलाउँदा गरे। अहिले खै त देउबाले भनेको कुरा सबै राष्ट्रपतिले स्वीकार गरिरहनु भएको छ। यिनलाई त लाज लाग्नुपर्ने हो। म आज त तपाईँसँग साँच्चै जनताको भाषा बोल्छु कि अलिक खरो कुरा आउन सक्छ। जनता साह्रै चिडिया छन्। यिनका रत्युली देखेर नि यो अहिले चाहिँ के भन्दाखेरि यो अब के अरे परमादेशबाट प्रधानमन्त्री भएकोमा बुर्कुसी मार्ने, उपरखुट्टी मार्ने, मस्त मख पर्ने यी चाहिँ प्रजातन्त्रका हत्याराहरू हुन्छु म। प्रजातान्त्रिक पद्धतिका हत्यारा हुनेहरू। जनता ठुलो रिस र आक्रोशमा छन्। यिनीसँग बोल्ने केही तमिज छ, बोल्ने अवस्था छ? दुर्गा सुवेदी हिजो भन्दै हुनुहुन्थ्यो, ओली चाहिँ के भने यो गरेन त्यो गरेन, एउटा पार्टी चलाउन सकेन, सरकार चलाउन सकेन। तपाईँ आफ्नै घरको छोरीलाई चलाउन सक्नुहुन्न। तपाईँ बाहुनसँग बिगारिदिनु खोज्नुहुन्छ, छोरी जान्छे अर्कै अदालतसँग, सक्नुहुन्छ? त्यो त सक्नुहुन्न। राजनीतिमा यस्तो सामान्य कुरा हो। राजनीति फकिन्छ कोही मान्छे, देशलाई रसातलमा पार्ने कसम खाएर मान्छे लागेको छ, अनि त्यसलाई फकाएर सकिन्छ? तर एउटा विषय तत्कालीन महासचिव एमालेको मदन भण्डारीले भनेको कोडलाई अचेलभरि त्यो चाहिँ ओलीसँग मानिसहरूले जोडेर टिप्पणी गर्न थालेका रहेछन्। सुन्नु भएको छ कि छैन? स्वयं उहाँले पनि पक्का सुन्नुभयो होला। त्यति बेला वामदेवलाई इङ्गित गरेर भनिएको रहेछ, वामदेव नहुँदा पार्टी लुलो हुन्छ, प्रमुख बनाइयो भने धुलो हुन्छ। ओली त्यही ठाउँमा पुग्नुभयो भनेर
टिप्पणी सुरु भएको छ। होइन, टिप्पणी त बजारमा हजार हुन्छ। अब गाली गर्नेले पनि पार्टीको प्रचार गर्छन्, तिनलाई पनि धन्यवाद भन्नुपर्छ। हेर्नुहोस्, सबभन्दा बढी यो संसारमा मार्क्सवादको जतिको आलोचना संसारमा कसैको भएन। आलोचनाबाट पनि सिकिन्छ। हेर्नुहोस्, त्यसैले सबै आलोचनालाई ओलीका प्रति यो गरिएको टिप्पणी हुँदाहुँदा प्रचण्डले के भन्दै हुन्छ? ओलीलाई मदन भण्डारी बनाउन खोज्दैछन्, त्यो ठाउँसम्म पनि बिम्ब दिइसक्नुभयो। कसले भने अरे? प्रचण्डले। प्रचण्ड बिचराको कुरामा त अब पानीको फोको जस्तो अहिले बोलिरहेछ, भरे बोलिरहेछ, फुट्दैछ, टुक्दैछ, के अर्थ छ र? तर अब यसो तपाईँले भन्दै ओली त नि मदन भण्डारी बनाउने होइन, मदन भण्डारी भन्दा पनि एक स्टेप अगाडि बढ्न सक्ने क्षमताको नेताको रूपमा मैले देखाएको छु। सिद्धान्त के छ, दर्शन के छ उहाँसँग? दर्शन के छ भने उहाँले, मैले मदननाथ प्रशिक्षण पनि सोधेको छु। हेर्नुहोस्, इन्टरी आएको बेला कोठा थुनेर ल भन्नुहोस्, मदन भण्डारी पछिको नेता अब्बल नेता को हो भन्नु पर्यो नि प्रश्नसँगले। जिब्रो चपारा हुन्छ भनेको छु मैले। केपी ओली नै हो। तर उहाँ अलि अल्छे हुनुहुन्छ। मदन भण्डारी भन्दा पनि क्षमता भएको मान्छे हो। बहुदलीय जनवादलाई सुन्नु अहिले कसको पछाडि हुनुहुन्छ थाहा छैन तपाईँलाई? कुरो छोडिदिनुहोस् न। हो मान्छे त के भने बालकमा के हुन्छ, होस खुसिएपछि कहाँ पुग्छ। पुत्र मोहले तपाईँको महाभारतको लडाइँ भएको छ। मान्छेमा कमजोरी हुँदैन। राम्रो कुरा पनि नभन्नु त। अब पिताजीले त्यस्तो भनेको छोरा विजय पौडेलका हुनुहुन्छ। स्कुलिङ खराब रहेछ, के गर्ने त? अब स्कुलिङ खराब रहेछ। मुकुन्द नेउपाने भन्नुहोस्, मदन भण्डारीसँग त्यत्रो हात मिलाएर हिँडेको मान्छे, कविता लेखाए मान्छे, मन्त्री खानाका लागि तपाईँको के भनेकै अब के भने अझै मार्क्सवादको जीवन्त शरीरमा चाहिँ कात्रो उडाउन सक्छ त्यस्तो मान्छेले? खैर, अब यो मानिसहरूले गरेका आकलन र टिप्पणी र प्रचण्डले पछिल्लो पटक गर्नुभएको जुन विषय छ, तपाईँले त अझ मदन भण्डारीभन्दा माथि ओलीलाई तपाईँले अलिकति कुरा राख्नु दिनुपर्छ। म रिलेट गर्छु, राख्नु न। महाधिवेशनमा गरिएका प्रावधानले पनि कता कता ओलीलाई त्यो किसिमको कम्फर्ट हुने गरी व्यवस्था गरियो। हामी महाधिवेशनबाट छिरिरहेको थियौँ नि त। कम्फर्ट गरियो। त्यहाँ गरिएका उमेर हदका विषय, कार्यकालको विषय, यी सबै ओली अनुकूलका आए र उनलाई यस्तो ठाउँ र मानिसहरूले यसरी व्याख्या गरिदिइरहेछन्, साँच्चै उनी मदन भण्डारी बनाउँदैछन्। त्यसरी देवत्वकरण भयो। तर ओली त खराब हुन्, त्यति धुर्त मान्छे मैले देखेको छैन भने बारम्बार प्रचण्ड भन्दै हुनुहुन्छ। भनेपछि यो किसिमको समकालीन राजनीतिमा मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्तमा अपवादमा सिपी मैनाली लगायतका केही नेताहरूको विरोध रहनु बाहेक अरूले त स्वीकार दिएको हो नि त जननेता भनेर। तर ओलीको मामिलामा त समस्त राजनीति एकातिर, उहाँको पार्टी एकातिर छ। अहिले पार्टीभित्र पनि त्यहाँ विभाजन छ। कसरी त्यो तुलना गर्न मिल्छ? विभाजन त नि सुन्नु न, तपाईँकै शरीरमा विभाजन छ भन्छु म। जीव तत्त्व र विष तत्त्व तपाईँको शरीरभित्रै छ बाबा। द्वन्द्ववादले के भन्छ भने सकार र नकार हर कुरामा हुन्छ। तपाईँको शरीरमा विष तत्त्व पनि छ, जीव तत्त्व पनि छ। जीव तत्त्वले जित्दाखेरि तपाईँ ठम ठम हिँड्नुहुन्छ, सुकिलो मुकिलो हराभरा एकदम हँसखुस हुनुहुन्छ। विष तत्त्वले अलिकति चहलपहल गर्न थाल्यो भने तपाईँ झोक्राउनुहुन्छ, हाछुँ गर्न थाल्नुहुन्छ, रुगा लाग्छ, खोकी लाग्छ, क्यान्सर होला, मर्नु होला। यो त प्रकृतिको कुरा हो। अब त्यहाँ चाहिँ नेकपा एमाले सबै चाहिँ के भने कुचाको मुख जस्तो सम्म त तपाईँको कहाँ हुन्छ दुनियाँमा? हुँदैन। अझ द्वन्द्ववादले त्यो कुरा स्वीकार गर्दैन। त्यहाँ कुरा के उठाएछ भन्दाखेरि अब फरक मत, भिन्न मतलाई सम्मान गर्नुपर्छ, ठेलपेल गर्न हुँदैन। त्यसलाई आफ्नो कुरा चाहिँ कहाँ राख्ने हो? बाहिर छताछुल्लो रतौली चाहिँ खेल्न पाइएन। तर आन्तरिक जनवाद, पार्टीभित्र आफ्ना कुरा राख्ने स्वतन्त्रता दिनुपर्छ, नदिई हुँदैन भनेर त म आफैले भनेको छु। त्यसकारणले मदन भण्डारी बनाउन खोजेका होइन। अझ मदन भण्डारीले बहुदलीय जनवाद भन्नुभएको थियो सुरुमा, त्यसमा जनता थप्ने चाहिँ केपी ओली हो। हेर्नुहोस्, जनताको अर्थ छ फेरि। यी कम्युनिस्टलाई धेरै बुझ्दैन, मलाई त त्यही लाग्छ। जनता भनेको बौद्धिक र शारीरिक श्रम गर्ने चाहिँ जनता हो, सक्कली जनता हो मार्क्सवादको भाषामा। कहाँ राजा महाराजा पर्छन् जनतामा, बेग्लै कुरा हो। तर वास्तवमा बौद्धिक र भौतिक श्रम गर्ने, देशलाई धनी बनाउने त्यो श्रमजीवी वर्ग चाहिँ जनता हो। जनताको बहुदलीय जनवाद भनेपछि त्यो जनताको हितलाई, हकलाई केन्द्रबिन्दु बनाउने भनेर मदन भण्डारीको बहुदलीय जनवादमा जनता शब्द थप्नुपर्छ भनेर राय सल्लाह परामर्श गर्ने मान्छे ओली हो। दर्शन र सिद्धान्तको हिसाबले उहाँसँग थाहा छ त्यसो भए?
अथा त अब संसारमा कहाँ अथा 32 लक्षण कहीँ हुँदैन, कसैसँग हुँदैन फेरि। तपाईँले त उहाँलाई मदन भण्डारीभन्दा माथिको दर्जा दिइराख्नु भएको छ। मैले दिएको होइन बाबा, मैले दिएको होइन। तथ्यले त्यही भन्छ, के गरौँ त अब? तथ्यले त्यही भन्छ, सत्यले त्यही भन्छ। जनताको बहुदलीय जनवादको मेरुदण्ड हो ओली, मेरुदण्ड हो जनताको बहुदलीय जनवाद, जसले नेपाली विशेषताको आर्थिक राजनैतिक अधिकार सहितको समाजवादको स्पष्ट रूपरेखा कोर्याएको छ। हेर्नुहोस्, अरूले फुइफुइ गरेर हुन्छ? त्यही तपाईँको विष्णु पौडेलले बजाले चाहिँ आफ्नो कुरा राख्नुभयो। म त त्यतिको कुरा राखेको मैले सुने पनि रहन्छ, म प्रभावित भएँ। उहाँले चाहिँ बहुदलीय जनवादमा यो छैन त्यो छैन भनेर देब्रे दायाँ कोणबाट आफै भित्रबाट चाहिँ पार्टीभित्रबाट चाहिँ अलिकति कर्के नजर लाउनेहरूलाई मजाले है, मजाले तपाईँको तर्कहीन बनाउने हिसाबले उहाँले बोल्नुभयो। हेर्नुहोस्, मलाई त त्यो राम्रो लाग्यो के। अब नि त्यही भएर ओली अनुकूलको महाधिवेशनमा प्रावधानहरू राखिएको हो त्यसो भए? होइन होइन, यो सुन्नु न, उमेरकाल 2 कार्यकाल यो के त? होइन होइन, त्यो तलबाट समूहगत रूपमा छलफल उठ्दाखेरि म पनि त्यहाँ छु, अरू धेरै छन्। उमेरले विद्वत्ता बौद्धिकता छेक्छ? क्रियाशीलता भने के हो? उमेरले हुन्छ, पाखुराले हुन्छ? त्यसमा 70 वर्षको किन राखेको कट अफ इयर? होइन, त्यहाँ अब सबैबाट त्यो सुझाव आयो, यो फेरिन्छ? होइन होइन होइन, 70 वर्ष त फेरिसक्यो त। 70 वर्ष नराख्ने आइदिइसक्यो त। 70 वर्ष राख्ने, 2 कार्यकालभन्दा बढी नदिने, त्यो त आछ त फेरि। ए 70 वर्ष होइन नि, 2 कार्यकाल नदिने, 2 कार्यकालभन्दा बढी त नदिने, 2 कार्यकालभन्दा बढी नदिने र 70 वर्षको उमेर कायम रहने। 70 वर्षभन्दा अगाडि यदि ऊ निर्वाचित भयो, अध्यक्ष भयो भने ऊ 70 कटे पनि त्यो कार्यकालभरि चलाउन पाउने। त्यो त नियम। त्यो सबै हेर्दा के छ भन्दाखेरि सबै ओलीलाई हेरेर केन्द्रित पारेर नियम बनाइयो। आलोचना यो होइन, त्यो आलोचना गर्नले त आलोचना गर्छन्, राम्रै गर्छन्, प्रचार गर्छन्, त्यो धन्यवादै भन्नुपर्छ उहाँहरूलाई होइन। तर यो ओली अनुकूलको बनाएको होइन, पार्टी हितको, पार्टीको सर्वोपरि र त्यो पार्टी मार्फत जनता र देशको सर्वोपरि हितलाई आधार बनाएर बनाओ। तपाईँ ओली अनुकूल बनाउनुपर्छ? ओलीले आफै अनुकूल बनाइदिन्छन्। सूर्यलाई बादलले छेक्दैन, कति दिन छेक्छ? एकछिन त हो, बादल सादलले फटाएर तपाईँको सूर्य त झलमल संसारभरि फैलिन्छ के। ओलीलाई कसैले छेक्छ? सत्यलाई कसैले रोक्न सक्छ? ग्यालिलियोले रोक्न सक्यो, ब्रुनोलाई मारे, सत्य रोकियो। यी मदन भण्डारी के अरे उसलाई चाहिँ के अरे पृथ्वीनारायण शाहलाई चियान खन्न खोज्ने त्यहाँ उग्रवादीहरू, अन्धवादीहरू, अतिवादीहरू, कम्युनिस्टहरू नै नेपाल र नेपाली हुनुमा गर्व नगर्ने, अनि त्यसलाई चाहिँ एक्लो पृथ्वी के अरे मोदनाथ प्रसादले तपाईँको छेकिदिया होइन, यिनलाई दाल दल्या होइन, यिनलाई सोत्र्याम पारेर पछाडि लगाएको होइन। इटरीमा त त्यो म र दिलकुमार बन हामी जिउँदैछौँ त इटरीमा, त्यो अभियानका अभियानकर्ता 2 जना मात्रै थियौँ। हामीलाई माले मसाले मण्डली पुनर्वसनवादी राजावादी खेद्नु खेजेका थिए। त्यस कारणले सत्य, ओली भनेको सत्य हो। ओलीलाई यो दुनियाँ संसार लागेर तपाईँको के अरे पदच्युत गर्दाखेरि त तपाईँको अहिले वनिवास भइरहेछ, लाज शरम मुखमा टालो छोपेर हिँड्नुपर्ने अवस्था आयो। सर्वोच्चको प्रधान न्यायाधीश समेत चाहिँ के भन्दाखेरि त्यस खेलखालमा लागेको कुरा आयो। हेर्नुहोस्, खुसी, खोकी, प्रेम, राजनीतिक अपराध धेरै दिन लुक्दैन, छर्लङ्ग भयो नि। 9 महिनापछि त नि प्रेम त यति पर उछिटिन्छ भुँडीमा, 10 महिनापछि झर्छ तल। त्यस कारणले ओली भनेको सत्य हो। उहाँले भन्नुभएको छ नि, सत्यसँग म झुक्दिनँ, सत्यसँग म झुक्दिनँ, शक्तिसँग म झुक्दिनँ, सत्यसँग म लड्दिनँ। अनि के गर्नुहुन्छ अब? गर्नुहुन्छ के? अब एउटा मामिला चाहिँ यो महाधिवेशनको सन्देश समकालीन राजनीतिक दलहरूलाई, नेपाली समाजलाई, अन्तर्राष्ट्रिय जगतलाई के हो? तपाईँले के ठान्नुभयो त्यहाँबाट? बिजोग छ, अब अरू दलको बिजोग छ। हेर्नुहोस्, अब डाक्टर चन्द्र भण्डारी अथवा एनपी साउद जस्ता युवा नेताहरू अगाडि सरे भने, त्यो प्रवृत्ति अगाडि आयो भने काङ्ग्रेसको चाहिँ अवस्था ठिकै होला। काङ्ग्रेस नभई पनि हुँदैन फेरि। आखिरमा एमाले र काङ्ग्रेस भनेको यो 2टा शक्ति नै हो। काङ्ग्रेस सबल भइदिएदेखि देशलाई सबल बनाउन सजिलो हुन्थ्यो, नभए बादबाँकी यिनका सबै मतपेटिका खाली हुन्छन्। हेर्नुहोस् के भन्छन् यिनीहरूले? परमादेशको प्रधानमन्त्री हुनका लागि ज्ञान फालेर पार्टी अनुशासन विपरीत टाउको टेकेर लाग्नेहरूको त बिजोग देखियो नि त अहिले। अब यिनको त हरिबिजोग हुन्छ। हेर्नुहोस्,
त्यसैले मैले तपाईँलाई सोधेको चाहिँ यो जुन विधान महाधिवेशन थियो यसले अरू राजनीतिक दललाई दिएको सन्देश, नेपाली समाज र अन्तर्राष्ट्रिय जगतलाई दिएको सन्देश के हो? सत्यमा अड, इमान्दार बन, देश र जनताका खातिर अहोरात्र काम गर, काम गर्दा गल्ती भयो भने त्यसलाई जनताले क्षमा गर्छन्, खुराफात नगर, देशलाई खरानी नपार, आफ्नै पार्टीलाई चाहिँ के भन्दाखेरि ससाना न्युमा, अहङ्कारमा, ईर्ष्यामा, जलनमा, हैन, एउटा चाहिँ कुण्ठाग्रस्त अवस्थामा माधव नेपाल जस्ता मान्छेहरूलाई पार्टीलाई खरानी नबनाऊ भन्ने सन्देश दिएको छ। र नेकपा एमाले लोकतन्त्र, राष्ट्रियता र वाम आन्दोलनको सही विचारधारालाई अगाडि बढाउने एउटै मात्रै पार्टी नेपालमा छ भन्ने सन्देश देशव्यापी गएको छ। अहिले त्यहाँ 6000 जुन आए प्रतिनिधिहरू सबै छन्। खैर, अब अरू राजनीतिक दलले सिक्ने शिक्षा चाहिँ यसबाट? अरू राजनीतिक दलले यी अगाडि बढेकाले त सिक्दैन। हेर्नुहोस्, यी छसुतेरहरूलाई दोबार्न सकिँदैन। यिनलाई चाहिँ तपाईँको आरनमा हालेर गालेर मार्तोलले तपाईँको डम पिट्नुपर्छ। दोस्रो तेस्रो पुस्ताले सिक्न सक्छ। सिक्यो भने ऊ पनि एउटा स्तरीय नेताको रूपमा रहन्छ। के चिज यो महाधिवेशनले दियो जुन सिक्नुपर्ने छ? सिक्नुपर्ने त पार्टी नेकपा एमालेको अवस्था यत्रो संसार लाग्दाखेरि पनि उसको आधार दह्रो बलियो रहेछ। तलबाट उठेको, तलको जग दह्रो बनाएको उठेको कम्युनिस्ट आन्दोलन टिक्दो रहेछ। माथिबाट थोपरेको, लादेको अनि 80% भूभाग हामीले कब्जा गरेका छौँ भन्नेहरूको दयनीय अवस्था अहिले गाउँ गाउँमा देखिन्छ। त्यसो भएको हुनाले पार्टी सही सिद्धान्तमा आधारित हुँदाखेरि त्यो टिक्दो रहेछ, टिकाउ हुँदो रहेछ। त्यसलाई आफूले पनि अलि सुधारेर मैले कमजोरीको कुरा गरेँ। अब अनराष्ट्रियका युवा सङ्घका यो अध्यक्षका फोटो राख्ने हो स्वागतद्वारमा, त्यही सिक्ने हो? ओली हुने हो उनीहरू? ताइन तुई हात लागो दुई भन्छ। त्यस्तो कुरा चाहिँ कमजोरी चाहिँ सबैले सच्याउनुपर्छ। तर नेकपा एमाले यो मुलुकको एउटै मात्रै सबल, सक्षम र अझै बुद्धि पुर्याउँदाखेरि अझै शक्तिशाली बहुमत त आउँछ। यसको हेर्नुहोस्, स्पष्ट बहुमत त अहिल्यै देखिया छ। अब यो सबै चाहिँ के भन्दाखेरि यी जुम्सा भन्छु, यी जुम्सा नेताहरू चामल पनि बेच्न नसक्ने नेता छन्। यहाँ अरूले पिठो बेचिरहेको छ, आमु चामल बेच्न सक्दैन। चामल बेच्न सक्ने कला पनि छैन, गला पनि छैन यिनको। यिनले मात्रै सुधारे भने बहुमतभन्दा मास्तिर पुग्छ यसको अवस्था। नेकपा एमाले यो दक्षिण एसियामै एउटा जबरजस्त चाहिँ तपाईँको कम्युनिस्ट पार्टी र त्रिआयामिक विशेषता, त्रिआयामिक चाहिँ के भन्दाखेरि चाहिँ के नै आन्दोलनलाई अगाडि बढाउने एउटै पार्टी रहेछ भन्ने कुरा अहिले देखिया छ, अझै देखिनेछ। बुद्धि पुर्याए नेताहरूले भने फेरि खाचाखिची, होइन, आफ्नो पद प्रतिष्ठाका लागि हुरुक्क हुने प्रवृत्ति भएन भने यसको प्रगतिलाई कसैले रोक्न सक्दैन। अब अहिलेको विकसित राजनीतिक घटनाक्रममा केन्द्रित हौँ। असार 29मा प्रधानमन्त्री शेरबहादुर देउवा बनिनुभयो। त्यस यता नेपालको राजनीति जसरी ओलीप्रति केन्द्रित थियो त्यो अगाडिसम्म विधिमा, नीतिमा, नियममा, संविधानलाई कुल्चिएर पाइलामा ओलीले त बर्बाद गरे, देशलाई यो गतिमा पुर्याए। छँदा खाँदाको दुई तिहाई पार्टी ध्वस्त। किन त्यो गरे होला? मती बिग्रिएपछि यो हुन्छ भनेर सम्म मानिसहरूले आरोप लगाएका थिए। मानव मती सुध्रेकै सरकार आएको थियो, गति लिएन। मती र गति बीचको तालमेल देखिन्न। यो किन भयो? अब यो त तपाईँको अलिक समय लाग्छ। तपाईँको समय कति छ? पहिलोचोटि प्रधानमन्त्रीबाट तपाईँको के भन्दाखेरि त्यो चाहिँ एउटा के भन्छ त्यसलाई चाहिँ के भने छापामार शैलीमा ओलीलाई निष्कासन प्रदर्शित गरेपछि ओलीले भन्नुभएको थियो यो अभिमन्यु चक्रव्यूहभित्र छिर्न पनि सक्छ, चक्रव्यूह तोडेर निक्लिन पनि सक्छ। यो समयको बात हो। यो अहिले यो सुरु भयो। अब सुरु भयो भनेपछि ओलीले सकेसम्म सच्याउँ, सपारौँ, सुधारौँ। अब ओली त आज हो कि भोलि उहाँको चाहिँ अवस्था स्थिति त्यो छ, होइन, पिट्नी खेलाए मान्छे। तर यो पार्टी र देशको जनताको भलोको लागि एकीकरण गर्ने सम्बन्धका, होइन, खुला ढङ्गले गरे भए त्यो एकीकरण हुने थिएन। एकीकरण भएको हुनाले अहिले माओवादी भित्रका प्रचण्डका वरिपरि रहेका सक्षम नेताहरू ओलीको वरिपरि आएका छन्। किन आए? एकीकरण गरेपछि आउजाउ भयो, भेटघाट भयो, बोलचाल भयो, तुलना गरे। तुलना गर्दाखेरि ओलीलाई अब्बल देखे,
आए। त्यसो भएको हुनाले अब यो चाहिँ कस्तो भन्दाखेरि के पो त्यो कुरा तपाईँको प्रसङ्ग मैले फेरि अब यो उमेरले गर्दाखेरि होइन, ओली सरकार अटे पछाडि नयाँ सरकार आए पछाडि चाहिँ हो ओलीको मती भ्रष्ट हुँदाखेरि यो हालत भयो। ओलीको मती भ्रष्ट होइन, उनीहरूले लगाएको आरोप होइन। ठिक छ, हामी गति लिन्छौँ भनेको थिए, लाउँदा तर मती र गति बीचको तालमेल देखिएन भन्ने मेरो प्रश्न होइन। मती र गतिको तपाईँको यिनको चाहिँ मती गति नै थिएन। त्यही त किन यो तर कारण के एउटा मान्छेले नि एउटा दूरदर्शी चेत भएको मान्छेले तपाईँको एक वचन एक वाक्य एक झल्कोबाट मान्छेको सबै नालीबेली थाहा पाउँछ। हेर्नुहोस्, बेसार भनेपछि धेरैपल्ट कोट्याइरहनु पर्दैन। जब छापामार शैलीमा चीनमा तपाईँको चीनसँग त पारवन सन्धि कायम गरेपछि देशको हितका लागि अगाडि बढ्ने नेतालाई जब छापामार शैलीमा गलत्याए नि, यी मान्छेको पिँध बिनाका लोटा हुन्, यी जति बेला पनि बिग्न सक्छन्। अहिले हेर्नुहुन्छ ओलीलाई गाली गर्ने जुन लेखकहरू छन् नि, कतिपय लेखकहरू, मिडियाकर्मीहरू, मिडियाका मान्छेहरू, ती सबै पेड लेखक हुन्। पेड मलाई पनि त्यो एउटा चाहिँ पेडले तपाईँको एउटाले फकाउन खोजेको थियो, यस्तो यस्तो लेख भन्थ्यो। म लेख्दिनँ, प्लेनको भाडा पनि दियो इटरीसम्म विराटनसम्म जाने, तर मैले लेखिनँ। अहिले त ओली विरुद्ध नेकपा एमाले विरुद्ध पेड लेखक छन्, पेड कवि छन्, पेड स्रष्टा छन्, त्यस्ता छन्। होइन, मैले सोधेको जवाफ दिनु न तपाईँले। मैले भनिसकेँ। त्यसैले ओलीको सरकार ढले पछाडि चाहिँ आएको यो नयाँ सरकारले गति लिन्छ भनिएको थियो क्या, यो बामे मात्रै सर हो। कारण के छ यहाँभित्रको, म तपाईँलाई त्यो सोध्दैछु कि तपाईँ फेरि अन्त लगिदिनुहुन्छ विषय। कारण त मैले भने त, कारण यो देश र जनताको लागि हित गर्नका लागि आएकै थिएन। देश र जनताको हित गरेको देखेर अतालिएर फेरि एकातिर मात्रै विकास हो र, धरहरा पनि अग्लेकै छ, रानी पोखरी पनि बनेकै छ, तुइन विस्थापित भएकै छ, 8 लाख चाहिँ के भन्दाखेरि घरहरूलाई घर हस्तान्तरण गरेकै छ। त्यो चाहिँ सूर्योदय के अरे सनराइज अहिले चाहिँ त्यो हाम्रो के अरे एमालेको विधान महाधिवेशन भएको घर ओलीकै पालामा बनाएको छ, ओलीले उद्घाटन गरेको छ। जताततै तपाईँको विकास निर्माणको द्रुत गति देखेर बाह्य शक्तिको इसारामा, बाह्य शक्तिको खल्तीको मान्छे भएर पेड गतिविधि गरेर गर्दाखेरिको परिणाम हो। यी लोभी पापी कहाँ मिल्छन्? लोभी पापी त खाउन्जेल मिल्छ, खाना नपाएपछि लापा खेलिहाल्छ, सरकार बन्न सकेन। हेर्नुहोस्, यिनको त गतिमती उहिले देखा हो। ओलीले जब छापामार शैलीमा प्रधानमन्त्रीबाट निकालेपछि यिनका गतिमती देखा हो, यिनलाई नजिक ल्याएको हो। अलिअलि खाना ओर्न बस्छ, तिमीहरूलाई केही छैन, फेरि छ आऊ भने हो। तर यिनीप्रति गम्भीर शङ्का ओलीको त्यति बेलादेखि थियो, उहिलेदेखि थियो। यिनले कति बेला पनि तपाईँको आफ्नो खुट्टामा बन्चरो हान्छन्, देशघाती काम गर्छन्, जनहित विरोधी काम गर्छन् भन्ने कुरा देखिकन यिनीहरूलाई सम्झाइ बुझाइ फकाइ अर्ती बुद्धि गर्दा नसकेपछि यी आफै उछिटिएर गएका हुन्। यिनीहरूको देश र जनताको हित गर्ने सोच हिजो पनि थिएन, आज पनि छैन, भोलि आयो भने अचम्म मान्नु पर्दैन, आयो भने त राम्रै कुरा हो। त्यही त हुँदा विषय प्रधान न्यायाधीशलेसम्म भाग खोजेको पल्काउने काम चाहिँ ओलीजीले गर्नुभएको भनेर भन्छन्, यो के हो? अब त्यो चाहिँ त पल्काएपछि त खोज्छ त होइन, बिरालो एकपटक पल्केपछि पटक चोर्न जाँदैन। त्यो चाहिँ यसो छ कि मान्छे नि आफ्ना अपराधलाई ढाकछोप गर्नका लागि ओलीले प्रधान न्यायाधीशसँग चिया खाए, भात खाए, खिर खाए भने जस्तै पत्रु कुरा हो। त्यो कहाँ संवैधानिक निकायका पदाधिकारीहरू नियुक्तिमा भाग दिनुभयो ओलीले, त्यसकारण प्रधान न्यायाधीश भाग खोज्ने हुनुभयो र हुँदा उहाँले मन्त्री परिषदमा सुद्धा भाग खोज्नुभयो। त्यो पल्काउने काम यदि ओलीजीले नगरिदिनु भएको भए यो हविगत त हुन्न थियो। आलोचना त्यो किसिमको तर्क छ, तथापि फेरि प्रधान न्यायाधीशले नकारिसक्नुभयो। यी सबै बकवास प्रधान न्यायाधीशका कुराहरू मान्नुभयो भन्ने कुरा आधिकारिक रूपमा त्यो आउन सकेको छैन। अहिले त बकाइदा आएको छ बाबा, अहिले त बकाइदा आयो नि। मन्त्री दुईटा माग्नु हो, मन्त्री एमालेकै पाला नि माग्नुभयो भन्ने कुरा छ नि। माग्नुभयो तर पाउनु भएन नि त मन्त्री त। अहिले पनि त पाउनु भएको छैन। पाउनु भएको भने पाउनु भएको छैन नि त। होइन त्यो त अब अहिले त्यसैले अड्किया हो नि त। ओलीले दिनुभयो संवैधानिक निकायहरूमा चाहिँ उहाँले भाग खोजेका मानिसहरू दिनु भएन भन्ने कुरा बाहिर पल्काउने काम गर्नुभयो भन्ने आरोप होइन। हल्लाको भरमा हुँदैन। अब पल्काउने हल्ला त अहिले पनि हल्ला हो नि। पुष्टि तपाईँ के भने सबै जोगी कान्छिरेका भन्नेहरू यी कान्छिरा जोगीहरूको प्रलाप मात्रै हो, बरबरावट हो होइन। यो चाहिँ के भने बेसोमती कुरा हो।
आधार चाहियो, ल पल्काकै रहेछ, ल उहाँले भनेका एक दुईजना मान्छे राखेको छ, तर देशघाती कुरा त गरेको थिएन, राष्ट्रघाती कुरा त गरेको थिएन, असंवैधानिक काम त गरेको थिएन, संविधान मिच्ने काम त गरेको थिएन, राष्ट्रपतिको स्वाभाविक अधिकारलाई हस्तक्षेप गर्ने, त्यसलाई धक्कामुक्का दिने त्यस्तो भद्दा गतिविधि त गरेको थिएन। किन गरे त अहिले? मन्त्री पाउनका लागि गरिरहेको छ, आफ्ना मान्छेले मन्त्री पाउनु। यो त निकृष्ट कुरा हो नि त, ज्वरो आएको कुरा होइन नि त्यो त, यो त क्यान्सर लागेको कुरा हो नि त, क्षयरोग लागेको कुरा हो नि त। अनि क्षयरोगसँग रुगाखोकी त आँटेर हुन्छ? अब के हुनेवाला छ? अब खेलखाल चलिरहेको छ, हेर्नुहोस्। अब यो सिएमसी के अरे अमेरिकी प्रोजेक्टको कुरा पनि आइरहेको छ, एमसिसी होइन। सकेसम्म नेपालमा चाहिँ के भने अब धमिलो पानीमा माछा मार्ने खेल चलिरहेकै होला भित्रभित्रै होइन। तर यो जुन गठबन्धन हो यो सबभन्दा नालायक, यो देशको सबभन्दा नालायक सरकार र पार्टीहरूको रूपमा यी दर्ज भइसके। तर यिनले अब बुद्धि सपार्ने अवस्था म त्यति देखिरहेको छैन। मान्छे एउटा कित्तामा लगाएपछि, एउटा कित्तामा अडान लिएपछि, साइज लिएपछि हत्तपत्ता आउन गाह्रो हुन्छ। उसलाई विभिन्न कारणले, मनोवैज्ञानिक कारणले पनि उसलाई लत्रेर आउन गाह्रो हुन्छ। त्यसैले चियापान स्यापान गरेर फकाइ फुलाइ सुध्रेर आऊ, कम्तीमा गलत नगर भन्ने कुरा एउटा हो। अबको अवस्था भनेको चाहिँ अब चाहिँ के भन्दाखेरि राजनीतिमा जे पनि हुनसक्छ। अब देउबाले, म त भन्दैछु एमाले र काङ्ग्रेस बिना यो देशमा कहीँ कतै काङ्ग्रेस नहुनु मामा हो, एमालेको लागि काङ्ग्रेस नहुनु मामा हो। तर त्यो आवश्यक हो फेरि। त्यसो भएको हुनाले यी दुईटाका बिचमा सहकार्य समझदारी पनि हुनसक्छ। त्यो तयारी छ, हुनसक्छ। मैले तयारी भने अनि फेरि त मैले चाहिँ अब उहाँसँग सोधेर भने जस्तो कुरा गर्नुहुन्छ तपाईँ। फेरि हुनसक्छ, सम्भावना हुनसक्छ। मध्यावधिमा फेरि अर्ली इलेक्सन भन्छ, त्यसमा जान सक्छ। भनेको एमाले र काङ्ग्रेस बीच गठबन्धन सरकार बन्छ, यो सरकार ढलेर होइन, सम्भावना उनीहरूको सहकार्यमा चुनाव हुन्छ, सम्भावना। त्यही त सम्भावना, त्यही त। राजनीतिमा त असम्भव छैन नि त फेरि, असम्भव छैन। फेरि माधव नेपाललाई किनारा लगाउनु छ। माधव नेपाल यो गठबन्धन टुटाइदिइसक्दा बाफरे, माधव नेपालले मलाई सबै झुक्यायो 2-4 वर्ष। मान्छे असल होला भनेको त माको चाहिँ के भन्दाखेरि 46 सालमा तपाईँको भारतीय सैन्य भित्रिआएर चाहिँ यहाँ चाहिँ के अरे गणतन्त्र ल्याउने त्यस्तो चरित्रको मान्छे मदन भण्डारीलाई म दोष दिन्छु अहिले। त्यस्तो देखिकन उहाँलाई चाहिँ के भन्दाखेरि मदन के अरे माधव नेपाललाई एउटा साई लाउनु पर्दैन, थुन्थुनु पर्दैन, सच्याउनु पर्दैन। भारतीय सैन्य नेपालमा भित्रिआएर गणतन्त्र ल्याउँछु भन्ने, बार ज्यान फालेर लाग्ने त्यस्तो चरित्रलाई चाहिँ के भने मदन भण्डारीले अर्दाप्नु पर्दैन। यो ठुलो मदन भण्डारीको गल्ती हो। हेर्नुहोस्, त्यस कारणले यस्ता गल्ती गर्ने मान्छे सुध्री त राम्रै हुन्छ, कहिलेकाहीँ त सुध्रिन्छन् पनि। काङ्ग्रेस र एमालेको गठबन्धन भएपछि स्वतसिद्ध रूपमा माधव कुमार नेपालको पार्टी चाहिँ शून्यमै पुग्छ भन्ने विश्लेषण आकलन तपाईँहरूको यो हिजो अस्तिको विधान महाधिवेशनमा यो पनि त चर्चाको विषय बन्यो। माधव नेपालको पार्टी लोभी पापीहरूको जत्था हो, झुन्ड हो। भोलि कहाँ खाना पाउँछ ती कुद्छ त्यो मान्छे। माधव नेपालले सिकाएको कुरा त्यसले गर्दैन, छोराले बाउले सिकाएको कुरा छोराले गर्दैन। अनि माधव नेपाल पछि लाएर बस्छ। उमेर त 40-45 वर्षको अझै बाँकी होला नि त, 25-30 वर्ष बाँकी होला नि त। मुकुन्द न्यौपाने, अर्को चाहिँ के भने कसको एउटा न्यौपाने गयो, अर्को भाइ पनि न्यौपाने गयो। ल दाजु गयो, दाजु प्रदीप नेपाल हेर्नु त, मेरा दाजु माधव नेपाल मेरा दाजु। दाजु हुन्छ, भाइ हुन्छ, गोत्र हुन्छ, थर हुन्छ, नाक नस्ल हुन्छ पार्टीमा, कम्युनिस्ट पार्टीमा। अनि दाजु जता गयो उतै जे बराजु सोसै नाति छोडिदिइसक्नु भयो त सिद्धान्त जबरजस्ती छोडेर कारण छोडे। उहाँले छोडे पनि नछोडे। प्रदीप नेपालको गयो, प्रदीप नेपालले मलाई ढाँट्याएर छ, छक्क्याएको रहेछ, झुक्क्याएको रहेछ, मार्क्सवाद बेचेर खाएको रहेछ। मैले त कवितै लेखेको छु। एउटा नेता अझै मार्क्सवादको जीवन्त शरीरमा कात्रो ओढायो, मार्क्सवादको मलाम गयो। प्रदीप नेपाल मार्क्सवादको मलाम गयो। मदन भण्डारीको जिन्दगीभरि गुणगान गायो, भण्डारीकै चिहान खन्न अघि सर्यो। एउटा नेता मार्क्सवादको मलाम गयो। यस्ता राम्रो हुँदै राम्रो भन्ने हो। अब बाउले घरबार चाहिँ लालाबालालाई सबै बिल्लीबास पारेर सोइलो गएपछि अर्कै स्वास्नी लिएर हिँडेपछि त्यो बाउलाई पूजा गर्न सकिन्छ? त्यही त म तपाईँलाई सोध्दैछु, विषय फेरि बरालिन्छ कि डाक्टर साहब। तपाईँ छन्द मिलाउन खोज्नुहुन्छ, अनुप्रास मिलाइदिनुहुन्छ, त्यस पछाडि विषय सुनौँ जस्तो लाग्छ, सुन्दै विषय त बरालिन्छ। अब सम्भावनाको कुरा तपाईँ देख्दै हुनुहुन्छ, एमाले र काङ्ग्रेस बीच गठबन्धन, ती एकअर्कालाई त्यसले अर्ली इलेक्सनमा मुलुकलाई लान्छ। देउबा गठबन्धन भयो भने एक्लै पनि लान सक्छ। त्यो गठबन्धन भयो भने चाहिँ
भनेपछि काङ्ग्रेससँगको यो सहितको गठबन्धन छ नि 5 दलको यो चाहिँ टुट्छ। यो त अहिले टुट्न लागिसकेको छ। भित्रभित्रै देख्नु न मिडियामा आइरहेको छैन। मिडियाको कुरा होइन आज बस्छन् अनि एउटा बिरामी भयो मन्त्रीमण्डल गठन हुन सकेन। आफ्नै माधव नेपाल मिलिसक्यो मन्त्रालय भागमा मिलिसक्यो। अब तपाईसँग कुरा गर्दा गर्दै मन्त्री परिषद विस्तार हुन सक्छ। कहाँ विस्तार हुन्छ? अन्तिममा लिस्ट नामको प्रधानमन्त्री हुने लिस्ट फेरिन्छ। पहिलेदेखि मैले देखेको छु बुझाएको छु। आरके मैनालीले अन्तिममा आफ्नो नाम माथि राखेर दरबारमा पठाएछन्। दौरा सुरुवाल लाएर ठेक्क परेको मान्छे लत्रक्क चाहिँ लुरु चाहिँ अँध्यारो मुख लाएर घर फर्किनु पर्ने अवस्था छ। अन्तिममा शपथ ग्रहण गर्न पायो भने शपथ ग्रहण गरौँ भने विश्वास गरौँला होइन। ढाँटको निम्तो खाइपत्याउनु। यो गठबन्धन टुट्ने सम्भावनाका तपाईँले तथ्य केही दिन सक्नुहुन्छ? के कारणले टुट्छ? बाबा तपाईँ अहिले नै मन्त्रीमण्डल गठन गरेपछि त्यहाँ चाहिँ सरकार पार्टीमा गठबन्धन चाहिँ के भन्छ अहिले भर्खर अध्यादेश फिर्ता लिएको होइन? किन लिएको अध्यादेश फिर्ता? चिरा पर्ने भयो, धाँधा पर्ने भयो, समस्या हुने भयो। अनि त्यहाँभित्रको अन्तर्विरोध के छन् त्यसले ताकि गठबन्धन टुट्छ? स्वार्थ देश बेचेर खाने। यो विषय अलिक ब्रोड भयो। मैले तपाईँलाई स्पेसिफिक सोध्दैछु गठबन्धन टुट्नुपर्ने कारणहरू त्यहाँभित्र के छन् त? कुनै तपाईँ दृष्टान्त दिन सक्नुहुन्छ? एक कारण त मैले भनिहालेँ त। माधव नेपालको पार्टी जत्थाभित्र कसको प्रमुखत्वमा त्यहाँ मन्त्रीमा जाने, कसलाई के दिने, कुन भाग दिने। विरोध कतिवटाको नेतृत्वमा त्यो टुङ्ग्याइसके उनीहरूले। टुङ्ग्याए त मैले समग्र गठबन्धनको कुरा गर्दैछु। 5 दलको गठबन्धन टुट्ने र एमाले र काङ्ग्रेस बीच सहकार्यको सम्भावना छ भने के कारणले टुट्छ? सिद्धान्तहीनता, विचारहीनता, देश र जनताको हकहित र सेवा गर्ने विचार दृष्टिकोणको शून्यता, खालि लोभी पापीको चाहिँ एउटा चाहिँ के भन्दाखेरि हारालुस, तानातान, छिना झप्टी, त्यही हो। काङ्ग्रेस उनीहरूसँग गठबन्धन कायम राखिरहन किन चाहन्न? बाबा त्यहाँ त यसो हुन्छ नि त। अब त्यहाँ चाहिँ के काङ्ग्रेसकै पुच्छर लागेर हिँड्यो भनेदेखि त आफू त फेरि त उही त हो नि। भोलि भन्छ नि मैले लेखिदिएको छ मार्क्सवाद बचाउन 4 तारे झन्डा बोक्छन्, कवि चम्रेल काठमाडौँमा बस्छन्। मार्क्सवाद बचाउन 4 तारे झन्डा बोक्छन्। नै काङ्ग्रेसले गठबन्धन किन कायमै राखिरहन चाहन्न? काङ्ग्रेसले त चाहन्छ र होइन? एमाले फुटेको दाउमा उ त ठुलो दल बन्ने दाउमा छ। अब प्रधानमन्त्री आफू भएपछि सबै दोषको भागी आफै हुनुपर्ने भएको हुनाले कम्तीमा हामीले प्रयत्न गरेका थियौँ। भोलि पनि भन्छ काङ्ग्रेसले, हेर्नुहोस् हामीले प्रयत्न गरेका थियौँ। यी 2-3 गठबन्धनहरूले लोभी पापी प्रवृत्तिका कारणबाट हाम्रो सरकार बन्न सकेन। भोलि भन्छ, हेर्नुहोस् भोलि भन्छ गगन थापाले भन्छन्, हेर्नुहोस् चन्द्र भण्डारीले भन्छन्। भन्नुपर्छ यिनलाई बाँकी राख्छन्। किन टुट्ने त? किन टुट्ने त हो? होइन कारणहरू होला नि त विषयगत एजेन्डाका विषयमा। टुट्ने त यसो छ नि त। नेपालमा फुटाउ र शासन गर। पहिली राष्ट्रपतिलाई खुइल्याऊ, अनि ओलीलाई खुइल्याऊ, अनि क्रमशः सबैलाई खुइल्याऊ, देउबालाई खुइल्याऊ, सबैलाई खुइल्याऊ, सबै बेकामी नेपालका सबै पत्रु भन्ने नालायक सबै जोगी कान्तिरेका भन्ने मनोविज्ञान सिर्जना गरेपछि देशलाई अब चाहिँ के भन्दाखेरि अलिक ओह्राल्न रसातलतिर झार्न सहज हुन्छ। समग्रमा छाँटकाँट देशको त्यति सुन्दर देखिन्न। होइन, सुन्दर पार्ने हो। फेरि सुन्दर देखिन्न होइन, सुन्दर पार्ने हो। अठोट आँट, दूरदृष्टि, इमान्दारिता। तपाईँसँग जे छ त्यही अस्त्र हो। तपाईँसँग इमान्दारिता छ त्यही हतियार हो। तपाईँसँग विवेक छ त्यही हतियार हो। तपाईँसँग इमान छ त्यही हतियार हो। पार्ने हो, सुन्दर पार्ने हो, जनतालाई त्यसरी जगाउने हो। जनता ठुलो शक्ति हो। देशको सबभन्दा महान शक्ति भनेको जनता हो। जनतालाई सचेत सङ्गठित गर्ने हो। जनताको शक्तिका अगाडि यी त्यहाँ के भने लोभी पापीहरू चाहिँ के भन्दाखेरि 1 थुकी सुई 100 थुकी नदी हुन्छन्। एकैचोटि सबैले थुक्ने हो भने नि त्यसैमा बग्छन् यिनीहरू। के कुरा गर्नुहुन्छ? एउटा सपाट जवाफ नि मैले तपाईँसँग खोजिरहेको छु, त्यो आइरहेको छैन कि त्यसकारण म घुरी त्यसैमा दोहोऱ्याइरहेको छु। गठबन्धन काङ्ग्रेस किन टुटाउन चाहन्छ र एमाले र काङ्ग्रेस बीचको गठबन्धनले निकास दिने त्यहाँ क्यालकुलेसन पनि त हुन्छ होला नि त। यसो तपाईँले भन्नुभयो कि कुरो के हो भने काङ्ग्रेसले गठबन्धनलाई कायम राख्न चाहन्छ। किनभने गठबन्धनमा कायमै रहेर चुनावमा गयो भने त यो एमाले फुटेको दाउमा सामान्य हिसाबको पनि एउटा हामी विश्लेषण गर्ने हो भने 275 निर्वाचन क्षेत्र, 165 प्रत्यक्ष,
165 मा गठबन्धन कायमै राखेर चुनावमा जाने उसले कतिवटालाई भाग दिने आफू कति खाने एउटा तिनीहरूबाट टसल सुरु होला। एक एमाले काङ्ग्रेसबीच गठबन्धन भयो भने तिमीबाट क्यालकुलेसन त यसरी होला नि त। तपाईँ काङ्ग्रेसले अहिले त्यो चाहिँ के भन्दाखेरि लफडा नगर्ला, किनभने आफू नेतृत्व भएको हुनाले, आफ्नो पार्टी नै तपाईँको अगाडि भएको हुनाले, नेतृत्व भएको हुनाले गर्दैन। तर पछि अब चाहिँ के भने गठबन्धन दललाई सहकार्य गरेर अगाडि बढ्दै गएपछि चुनावको बेलामा चाहिँ अब त्यहाँ अलिअलि उनीहरूको बिचमा फाटो हुन सक्ला, बेग्लै कुरा हो। तर अहिले काङ्ग्रेसले सकेसम्म आफ्नो नेतृत्वमा अलिकति सबल होस्, लाज शरम रहोस् र नेतृत्व अगाडि बढोस्, गठबन्धन दल अगाडि बढोस् भन्ने चाहिँ नै चाहन्छ काङ्ग्रेसले, देउवाले पनि। त्यसो भएको हुनाले अहिले जाला, तर जान सक्ने अवस्था त्यही भित्र कति समयपछिमा चाहिँ कति समयपछि भन्दा त तिथिमिति छाटै भन्न सकिँदैन। 2-4 महिना 4-5 महिना अथवा चुनावको निकट चुनावको आसपाससम्म चाहिँ अब यो जान सक्ला। अब त्यसपछि त्यहाँ भागभन्डा गर्छन्। भागभन्डा गर्दाखेरि मलाई यतिवटा संसद चाहियो, मलाई यतिवटा चाहियो भनेर चाहिँ त्यहाँ पखडा गर्न थालेपछि त्यहाँ समस्या होला। समस्या हुँदाखेरि अब कति मिल्छन् कति मिल्दैनन् त्यो फेरि पछिको कुरा हो। सबै नमिल्न पनि सक्छन्, कोही कोही मिल्न पनि सक्छन्। त्यस्तो अवस्थामा काङ्ग्रेस आफै अगाडि बढेर अर्ली इलेक्सन मध्यावधि त्यो एमालेको सहकार्यमा नि हुनसक्छ, एक्लै पनि हुनसक्छ। भरसक एक्लै गर्ने होला। हस् डाक्टर साहब, समय सकियो। तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। हस्, धन्यवाद, नमस्कार। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल, उहाँ वाम बुद्धिजीवी विश्लेषक हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।